हेलो गाइज वेलकम ब्याक। आज फेरि निक्लो फिजिक्स अर्को पार्ट फाइभ लिएर आएको छु। हाम्रो एनबी बोर्ड एक्जामको 2068 को ओल्डको क्वेसन नम्बर 80 सोधेको क्वेसन हो। यो क्वेसन अलिकति बिट पार्ट फोरसँग नै म्याच गर्छ किनकि यो क्वेसन मोल कन्सेप्टबाट जान्छ। तर हामीले यहाँ कुरा के हेर्नुपर्छ कि हामीले यहाँ के हुन्छ कि एज्युम अबाउट 200 मेगा इलेक्ट्रोन इनर्जी इज रिलिज पर फ्युजन अफ युरानियम 92। त्यसको एटोमिक नम्बर दिएछ अनि एटोमिक वेट 235 न्युक्लियाई। वाट विथ द मास अफ द युरानियम 235 कन्ज्युम पर डे इन अ फ्युजन रिएक्टर अफ पावर। हेर्नुहोस् यहाँ पावर दिइसक्यो तर पर डे टाइम पर डेमा दिएको छ। यति कुरा हामीले बुझ्नु पर्यो कि यहाँ पावर प्रोडक्सन भइरहेछ तर युरानियम त्यसको मास कति हुन्छ त्यो निकाल्नु पर्यो। र एउटा एटमले कति इनर्जी रिलिज गरिरहेछ, एउटा एटमले 200 मेगा इलेक्ट्रोन भोल्ट रिलिज गरिरहेछ। हामीले यो कुरा बुझ्नु पऱ्यो, एउटा एटमले 200 मेगा इलेक्ट्रोन भोल्ट रिलिज गरिरहेछ र पावर प्रोडक्सन दिइरहेछ पर डेमा कति। अब हेर्नुहोस् यहाँ यो युटिलाइज गरेर हामीले इनर्जी निकालौँ र इनर्जी निकालेपछि हामीले नम्बर अफ एटम निकालौँ र नम्बर अफ एटम निस्केपछि त मोल कन्सेप्टबाट हामीले जानु पायो। त्यसको लागि यहाँ लेखौँ गिभेनमा लेखौँ के कन्ज्युम पावर प्रोडक्सन, होइन पावर PRDUCTION पावर प्रोडक्सन पी इक्वल्स टू के छ कि 1 मेगावाट। अनि हामीले थाहा छ कि 1 मेगावाट इक्वल्स टू 10^6 वाट विच इज इक्वल्स टू 10^6 वाट। अब हामीले के मैले के भनेको थिएँ कि यहाँबाट हामी इनर्जी निकाल्यो उइनो पावर इक्वल्स टू के इएनईआरजी इनर्जी बाई टाइम। अनि हामीले थाहा छ हेर्नुहोस् यहाँ पर डे भन्दैछ, पर डेको मिनिङ के कि 1 डे इक्वल्स टू कति हुन्छ 86400 सेकेन्ड हुन्छ। हामीले यो कुरा थाहै छ। अनि पावर कति दिएको छ 10^6 इक्वल्स टू इएनईआर जे इनर्जी बाई टाइम भन्दाखेरि 86400 देयर फोर इएनईआर इनर्जी कन्ज्युम पर डे कस कति हुन्छ 86400 10^6 जुल। यो हामीले यहाँबाट निकालिदियो, देयर फोर यति कुरा निकालिदियो। अनि हामीलाई के भनिरहेछ कि 200 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी इज रिलिज पर फ्युजन भन्दाखेरि के पर फ्युजनको पनि के एउटा एटम नाउ क्वेसनले के भनिरहेछ कि 200 मेगा इलेक्ट्रोन भोल्ट इएनईआर जो इनर्जी इज आरइएलईएसडी रिलिज बाई 1 एटम पर फ्युजन भनिदियो। पर फ्युजन भन्दाखेरि कि 1 एटम होइन। अनि हामीलाई मेगा इलेक्ट्रोन भोल्ट लगाउनु लागि के गर्नु पऱ्यो 200 × 1.6 × 10^-13 जुल जान्छ। कसरी अब म तपाईँले भनिदिउँ, जस्तै हामीलाई 1 मेगा इलेक्ट्रोन भोल्ट कस्तो के हुन्छ 1.6 × 10^-13 जुल हुन्छ, त्यसलाई मल्टिप्लाई गर्छ त्यो आउँछ इनर्जी इज रिलिज बाई 1 एटम। मैले दुवै सेम माथिलाई सेम लेखेको, खालि यो मेगा इलेक्ट्रोन भोल्टलाई यता कन्भर्ट गरिदिएको। अनि देयर फोर 1 जुल इएनईआर जो इनर्जी विल बी आरइएलईएसडी रिलिज बाई कति 1 बाई यो तल आउँछ 1/200 × 1.6 × 10^-13 एटम। अब हेर्नुहोस् यति भयो। अनि हाम्रो टोटल इनर्जी कति आएको छ यति आएको छ नि। देयर फोर 86400 × 10^6 जुल इएनईआर जो इनर्जी विल बी आरइएलईएस रिलिज बाई कति 1/200 × 1.6 × 10^-13 × 86400 × 10^6। अब कति आउँछ क्यालकुलेटर हान्दै 86400 × 10^6 बाई 200 × 1.6 × 10^-13 इक्वल्स टू कति आयो 2.7 × 10^21 एटम्स। भन्दाखेरि 2.7 × 10^-21 एटमले कति इनर्जी रिलिज गरिरहेछ यति मैले क्यालकुलेसन आएको छ यति इनर्जी रिलिज गरिरहेछ। अनि हामीलाई थाहै छ कि विनो हामीले के सोधेको छ क्यालकुलेट द मास, अनि हामीलाई थाहै छ कि 6.023 × 10^23 एटम अफ युरानियम 235 ह्याज कति 235 ग्राम। यो हामीले त मोल कन्सेप्टबाट गर्न सक्छौँ। देयरफोर 1 एटम अफ युरानियम
235 has 235 by 6.023 into 10 to the power 23 gram. अब हमें ले रहा हूँ यो तो एक एटम को खाने अन्य इतनी एटम समझना है कि 2.7 into 10 to the power 21 एटम ऑफ यूरेनियम 235 has कती 235 by 6.023 into 10 to the power 23 into 2.7 into 10 to the power 21 ग्राम इक्वल्स टू कितना आंसर हमले 235 into 2.7 into 10 to the power 21 by 6.023 into 10 to the power 23 इक्वल्स टू कितना आया हमले 1.0534 ग्राम होची इक्वल्स टू 1.05 into 10 to the power minus 3 kg. Power 1 megawatt APPROXIMATELA experimentally is approximately is 1.05 into 10 to the power minus 3 kg and this is our required answer. I hope तपाईले यो भिडियो राम्रो लाग्यो होला तपाईलाई राम्रो लाग्यो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला यति भन्दै आजको लागि यति नै अनि मर्को छोटी अर्को भिडियोमा अर्को पार्ट लिएर आउनुहोस् तवसँगको लागि बाई बाई.